ओहो सोचिन, आज त घाँस दाउरा गर्दा भेट भयो, भोलि कसरी भेट गर्ने होला? त्यति पनि थाहा छैन, तानसेन ठुल्ठुल मैदानमा मेला छ नि, त्यही गएर भेट लाउँदैन। हुन्छ, हाम्रो घर त आइसक्यो, भोलि बिहानै भेटौँ कि कसो? हुन्छ हुन्छ, भोलि त्यही भेटी नाचौला र रमाइलो गरौँला। Thank you.
मन ठाउँमै रहे, हारा झन्झाले मन ठाउँमै रहेना।